दुर्घटनामा परेर ज्यान गुमाएकाहरूको आत्माको उद्धार कसरी गर्न सकिन्छ कृपया झर्को नमानिकन बताइदिनु होला गुरुजी भनेर एकजना महानुभावले बडा महत्त्वपूर्ण प्रश्न सोधी पठाउनु भएको छ। यो महत्त्वपूर्ण प्रश्नको लागि महानुभावलाई म दशमलव जोडेर धन्यवाद दिन चाहन्छु। साह्रै सान्दर्भिक साह्रै महत्त्वपूर्ण प्रश्न सोधी पठाउनु भएकोमा यहाँलाई लाख लाख धन्यवाद। अब म यहाँलाई अनुरोध गर्न चाहन्छु सम्पूर्णलाई, यदि भोजन खाइरहनु भएको छ भने एकैछिन भोजन खान छोडेर यदि महत्त्वपूर्ण कार्य गर्न लागिरहनु भएको छ भने अब एकैछिन जस्तो सुकै महत्त्वपूर्ण कार्य होस् त्यसलाई छोडेर यो आजको प्रसङ्ग ध्यान दिएर सुनिदिनु होला। किन भन्दाखेरि यो आजको प्रसङ्ग केवल दुर्घटनामा परेर ज्यान गुमाएकाहरूको लागि मात्र होइन, तपाईँ हाम्रो लागि पनि अति नै महत्त्वपूर्ण छ। अति नै महत्त्वपूर्ण किन यहाँहरूलाई लाग्न सक्छ हे हामी दुर्घटनामा मर्ने हो र हामीले केलाई सुन्नु पर्यो भने यहाँहरूको मनमा लाग्न सक्ला, तर यस्तो नसोचिदिनु होला। म दशमलव जोडेर सबैलाई निवेदन गर्न चाहन्छु, किन भन्दा मृत्यु कुनै पनि रूपमा आउन सक्छ। कहाँ गएर कुन साइटमा कुन गतिले कुन माध्यमले हामी मर्न सक्छौँ त्यो कुनै पनि ग्यारेन्टी छैन। के थाहा अर्कोचोटि हुने प्लेन क्र्यासमा मर्नेहरूको नाम लिस्टमा तपाईँ हाम्रो नाम छ कि? के थाहा अर्कोचोटि हुने गाडी दुर्घटनामा तपाईँ हाम्रो नाम छ कि? अर्कोचोटि हुने अनेक किसिमका भवितव्यमा तपाईँ हाम्रो नाम छ कि? हामीहरूलाई त थाहा छैन नि। त्यस कारणले गर्दा सतर्क हुनुपर्छ। अहिले नै बुझ्नुपर्छ कि मेरो उद्धार कसरी हुन्छ। ल यदि मेरो मृत्यु दुर्घटनामा भयो रे ल भने अब मैले त्यसको पूर्व तयारी कसरी गर्नु पर्दछ, त्यसको लागि मैले के गर्नुपर्छ? आजको यो प्रसङ्ग यति महत्त्वपूर्ण छ, म सबैलाई अनुरोध गर्न चाहन्छु हाम्रो यो च्यानललाई सब्स्क्राइब गरिदिनु होला ताकि यस्तो महत्त्वपूर्ण ज्ञान यहाँले प्राप्त गर्न सक्नुहुन्छ र साथसाथै सनातन धर्म विज्ञानको प्रचार प्रसारमा पनि हामीहरूलाई एकदमै सहायता पुग्दछ। प्लिज सब्स्क्राइब गर्नु होला र यो घन्टी पनि दबाइदिनु होला। त फटाफट प्रसङ्गतिर नै जाउँ। जसले दुर्घटनामा ज्यान गुमाएका छन् उनीहरूको उद्धारको उपाय के छ होला? सत्य यथार्थ कुरा यहाँहरूलाई बताउन जाँदैछु। सम्पूर्ण पुराण शास्त्र एक एक शब्द केलाएर यहाँहरूलाई बताउन जाँदैछु। उद्धारको कुनै बाटो छँदै छैन, कुनै पनि उपाय छैन। जसले दुर्घटनामा ज्यान गुमाएका छन्, जसले पहाडबाट खसेर ज्यान गुमाएका छन्, जसलाई अरूले हत्या गरिदिएका छन्, जसले घाँटीमा पासो लगाएर आफ्नो आत्मदाह गरेका छन्, यस्ता अकाल मृत्यु मानिन्छन्। अकाल मृत्युमा ज्यान गुमाएकाहरूको उद्धारको कुनै बाटो छैन, शास्त्रमा बताइएको छ। अब यो सुन्ने बित्तिकै यहाँहरू सबै तर्सिनु होला, आत्तिनु होला। ओहो भनेपछि त भोलि यदि मेरो स्थिति आयो भनेदेखि त मेरो उद्धार नहुने रहेछ भन्ने शास्त्रमा बताइएको छ। दुर्घटना अथवा अकाल मृत्युले जसले आफ्नो आत्मा गुमाएका छन् त शास्त्रमा बताइएको छ जसको अकाल मृत्यु भएको हुन्छ ती व्यक्तिहरूले गति प्राप्त गर्दैनन्। उनीहरूले न निम्न लोक न उच्च लोक न नरक लोक नै प्राप्त गर्दछन्। उनीहरू यो पृथ्वी लोकमा अदृश्य शरीर धारण गरेर घुम्नु पर्दछ र यो अदृश्य शरीरमा प्रेतहरूले केवल एउटा मात्र भोजन खानु पर्दछ। त्यो भोजन के हो भन्दाखेरि वाताहारेण अर्थात् वायु भोजन गरेर मात्र बस्नु पर्दछ। यो शास्त्रको वचन हो। दैववश कर्मफलको उदय हुनाले प्रेत्योनिमा सिर्फ वायु पिएर जिउनु पर्दछ। त्यसकारणले जो व्यक्ति अकालमा मरेका छन्, दुर्घटनामा परेर प्लेन क्र्यासमा परेर गाडी दुर्घटनामा बाइक दुर्घटनामा परेर यावत अनि घरको छतबाट खसेर भिरबाट खसेर अनि घाँटीमा पासो लगाएर त्यसै गरी आएर कसैले मर्डर गरिदिएर जो यी व्यक्तिहरू मर्दछन् यी व्यक्तिहरूले प्रेत योनि प्राप्त गर्दछन् र प्रेत योनिमा केवल वायु मात्र सेवन गरेर जीवित रहनु पर्दछ भनेर हाम्रो शास्त्रमा बताइएको छ। सकृनिमेष सकृदस्ति सकृच्च महिषो भवत् सकृदिन्द्र सकृच्चाग्नि पुनश्च पुरुषो भवेत्। प्रेत योनिमा प्राप्त गरेका आत्माहरूले 6वटा रूप धारण गरेर मनुष्यलाई तर्साउने गर्दछन्। के हुन् ती 6वटा रूपहरू? सबैले ध्यान दिएर सुन्नु होला। मेष भेडा, हात्ती, भैँसी, इन्द्र, अग्नि, मनुष्य, यो 6वटा रूपमा आएर मनुष्यलाई तर्साउने गर्दछन्। एकदमै प्रसिद्ध कथामा अब तपाईहरुलाई लिएर जान चाहन्छु गोकर्ण धुन्धुकारीको कथा। जब गोकर्णजी राति सुतिरहनु भएको थियो तब प्रेत योनिमा प्राप्त भएका गोकर्णजीका दाजु धुन्धुकारी यिनै रूपमा आएर गोकर्णजीलाई तर्साउनु भयो। भेडा, हात्ती, भैँसी, इन्द्र, अग्नि, मनुष्य, यो 6 रूपमा प्रेतहरू आउने गर्दछन्। सबैले देख्न सक्दैन तर गोकर्णजी जस्ता महापुरुषले भने देख्न सक्नुहुन्छ। अब यहाँहरूलाई बताउन जाँदैछु कि एकमात्र उपाय छ यस्तो प्रेत योनिमा प्राप्त भएका आत्माहरूको उद्धारको। अरू कुनै बाटो छैन, अरू कुनै बाटो छैन। अब त्यो एकमात्र उपाय के हो? सबैले ध्यान दिएर सुन्नु होला। एकछिन पनि यो भिडियोलाई स्किप नगर्नु होला। यहाँले सब्स्क्राइब गर्नुभएछ भने तुरुन्त यो च्यानललाई सब्स्क्राइब गर्नु होला। यति उपयोगी यति महत्त्वपूर्ण च्यानल अन्यत्र कहीँ पनि पाइँदैन। सबैले ध्यान दिएर सुन्नु होला। किन भन्दा त्यस्तो गति तपाईँ हाम्रो पनि हुन सक्छ। भोलि हामी अकालमा मर्न सक्दछौँ, दुर्घटनामा परेर मर्न सक्दछौँ। संसारमा यन्त्र नै यन्त्र छ। यन्त्रबाट जसको मृत्यु भयो उसको अकाल मृत्यु मानिन्छ। अकाल मृत्यु भएको व्यक्तिले निश्चित प्रेत योनि प्राप्त गर्छ। प्रेत योनिमा केवल वायु मात्र खाएर बस्नु पर्दछ, अरू केही पनि पाइँदैन। अत्यन्त दुःख, अत्यन्त पीडा, अत्यन्त कष्ट र कहिलेसम्म बस्नुपर्ने हो त्यसको कुनै ग्यारेन्टी छैन। त्यसकारणले गर्दा यहाँहरू सबैलाई म अनुरोध गर्न चाहन्छु अन्तिमसम्म यो भिडियो स्किप नगरिकन सुनिदिनु होला। किन भन्दा त्यस्तो दुर्दशा हाम्रो पनि हुन सक्छ।
त जब गोकर्णजीले यस्ता विविध रूपमा तर्साउन आउनुभएका आफ्ना दाजुलाई देख्नुभयो, सोध्नुभयो तिमी को हौ? त्यसपछि आएर धुन्धुकारीले भन्यो म तिम्रो दाजु हुँ। अनि गोकर्णजीले भन्नुभयो अरे मेरो दाजु, तपाईँ यो रूपमा प्रेत रूपमा कसरी? त्यसपछि आएर धुन्धुकारीले भने मैले मेरो कर्मफलको कारणले गर्दा प्रेत योनि प्राप्त गर्नु परेको छ, साह्रै दुःख पाइरहेको छु बाबु, मेरो उद्धार गर, एकदम कष्ट पाइरहेको छु, वायु मात्र खाएर बसिरहेको छु। जब यस्तो पीडादायी दर्दनाक आफ्नो दाजुको वचन सुन्नुभयो गोकर्णजीलाई साह्रै दुःख लाग्यो। तर गोकर्णजीलाई आश्चर्य पनि लाग्यो। तदर्थम तु गया पिण्डो मया दत्तो विधानत तत्कथम नैव मुक्तोसी मयाश्चर्यम इदम महत् गया श्राद्धन्न मुक्तिश्चेद उपायो नापरस्तिह किम विदयम मया प्रेत्यम तत्त्वम वद सविस्तरम। अब गोकर्णजी बडा आश्चर्यचकित भएर धुन्धुकारीलाई सोध्नुभयो अचम्म छ, मैले त तपाईँको लागि भनेर विधिपूर्वक गयामा पिण्डदान गरिदिएको थिएँ, अनि तपाईँ चाहिँ कसरी यो प्रेत योनिमा प्राप्त हुनुभयो? के अचम्म भयो? गयामा श्राद्ध गरेर पनि तपाईँको मुक्ति भएन, अब कसरी मुक्ति होला तपाईँको? लौ तपाईँले नै मलाई बताउनु पर्यो, तपाईँको मुक्तिका लागि मैले के गरिदिनु पर्यो? गोकर्णजी पनि चकित पर्नुभयो। गयामा श्राद्ध गरेर त एकदम अधमभन्दा अधम एकदमै दुर्गति प्राप्त गरेकाको उद्धार हुन्छ भने तपाईँको उद्धार भएन। यदि गयामा श्राद्ध गरेर उद्धार जसको हुँदैन भने उसको उद्धार कसरी हुन्छ भनेर गोकर्णजीको शिर पनि घुम्न थाल्यो। त्यसपछि त्यस प्रेत योनिमा रहेको धुन्धुकारीले भन्यो गया श्राद्ध सतै नापी मुक्तिर्मेन भविष्यति उपाय पमरम काञ्चित्तम विचारय साम्प्रतम। राइट, 100 गया श्राद्ध गरेर पनि मेरो उद्धार हुँदैन, अरू नै कुनै उपाय लगाउनुहोस्, जसरी भए पनि मलाई यो प्रेत योनिबाट उद्धार गरिदिनुहोस्, बडा दुःख पाइरहेको छु। अब त्यसपछि गोकर्णजीले एकदमै शिर कन्याउन थाल्नुभयो, लौ न के गर्ने, लौ न के गर्ने, गया श्राद्ध गरेर मेरो दाजुको उद्धार भएन भने अब कसरी उद्धार होला, कुन चाहिँ उपाय लगाउने होला? अनेक विद्वान शास्त्रज्ञहरूसँग छलफल गरेर अनेक शास्त्रहरू पल्टाएर पनि उहाँले उपाय पाउनु भएन, उपाय सुल्झिँदै सुल्झिएन। जब कहिल्यै उद्धार नहुने जस्तो देखियो सूर्य नारायणले आज्ञा गर्नुहुन्छ भनेर ब्राह्मणदेव साधु सन्तले यस प्रकार सल्लाह सुझाव दिनुभयो र आफ्नो तपोबलले उहाँले सूर्यदेवको वेगलाई रोकिदिनु भयो र सूर्यदेवसँग प्रणाम गरेर सोध्नुभयो हे सूर्य नारायण भगवान, मलाई उपाय बताउनु पर्यो, मेरो दाजुले दुःख पाउनु भयो, प्रेत योनिमा हुनुहुन्छ, अब गया श्राद्ध गरेर पनि उहाँको उद्धार भएन, अरू कुनै उपाय छ कि हजुरले नै बताउनु पर्यो, काहीँ कतै उपाय पाइएन। त्यसपछि आएर सूर्य नारायणले भन्नुभयो श्रीमद् भागवतानुमुक्ति सप्ताहं वाचनं कुरु इति सूर्यवच सर्वैर्धर्म रूपम तु विश्रुतम। बडा सुन्दर उपाय सूर्य नारायणले दिनुभयो। सूर्य नारायणले गोकर्णजीलाई भन्नुभयो श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञ लगाउनु, त्यसबाट मुक्ति मिल्न सक्छ। हेर्नुहोस् त, समस्त शास्त्र पल्टाउँदाखेरि पनि प्रेत योनिबाट मुक्तिको कुनै उपाय छैन, त एक मात्र उपाय के रहेछ? श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञ। श्रीमद् भागवत सप्ताह लगाएमा मुक्ति मिल्ने भनेर सूर्यदेवले जब भन्नुभयो, अनि त्यसपछि के भयो सबैले ध्यान दिएर सुन्नु होला, एकदम महत्त्वपूर्ण प्रसङ्ग आइरहेको छ। कथा सुन्नको लागि अनेक लुला लङ्गडा अन्धा बुढा व्यक्तिहरू आए। तुरुन्त गोकर्णजीले कथाको व्यवस्था गर्नुभयो, ठुलो भिड लाग्यो। त्यो प्रेत पनि आयो, तर त्यसलाई बस्ने काहीँ ठाउँ मिलेन। त्यो प्रेतले त्यही गाडिएको एउटा बाँसको लिङ्गो देख्यो र त्यो त्यही बाँसको लिङ्गोभित्र गयो। जसो तसो त्यो बाँसको आँखलाभित्र प्रवेश गरेर कथा सुन्यो। ल हेर्नुहोस् त प्रिय भक्तहरू, आजकल भागवत सप्ताहको आयोजना हुन्छ र श्रोताहरूलाई बस्नको लागि एकदम आरामदायी कुर्चीको व्यवस्था हुन्छ, अनि त्यसै गरी भोजन प्रसादीको पनि राम्रो व्यवस्था हुन्छ, अडिटोरियम हल हुन्छ, पङ्खा हुन्छ, एसी पनि हुन्छ। यति अप्ठ्यारोसँग त्यो बाँसको लिङ्गोमा बसेर धुन्धुकारीले बडा ध्यानपूर्वक बडा एकाग्रतापूर्वक भागवत कथा सुन्यो। किन भन्दाखेरि ऊ एकदमै दुखी थियो, पीडित थियो, त्यो योनिबाट उसले मुक्ति चाहिरहेको थियो। तर अरू जो कथा सुन्न आइरहेका थिए उनीहरूले पनि ध्यानपूर्वक कथा सुनिरहेका थिएनन्। यसो घर धन्दाका कुरा गरेर बसिरहेका थिए, गाउँघरतिरका कुराकानी ग्राम्य कथा गरेर बसिरहेका थिए, के छ कसो छ, छोराको प्रमोसन भयो कि भएन आदि यावत कुराहरू गरेर बसिरहेका थिए, कथामा खासै ध्यान दिइरहेका थिएनन्। तर यो प्रेतले पनि एकदमै ध्यान दिइरहेको थियो। ध्यान दिएर सुन्नु होला, कथाको आयोजना त हुन्छ, तर कथा ध्यान दिएर सुनिएन भने पनि उद्धार नहुन सक्दो रहेछ। हेर्नुहोस्, कथा भन्नेवाला को हुनुहुन्थ्यो? गोकर्णजीले कसलाई कथा भन्न व्यासमा राख्नुभएको थियो भने वैष्णवम ब्राह्मणम मुख्यम श्रोताराम परिकल्प्यसः, अर्थात् वैष्णव ब्राह्मणलाई कथा गर्न लगाउनु भएको थियो। सबैले ध्यान दिएर सुन्नु होला,
यो बुझ्नै पर्ने। भागवत कथा कसले गर्नुपर्छ? भगवानका प्रिय भक्त कृष्ण भक्तले नै भागवत कथा गर्नुपर्छ। स्मार्तीहरूले गरेको भागवत कथाबाट प्रेत योनिबाट उद्धार मिल्दैन, मुक्ति मिल्दैन। यो शास्त्रको वचन हो। वैष्णवम ब्राह्मणम मुख्यम श्रोतरम परिकल्प्य छ, अर्थात् श्रोत्रिय वैष्णव ब्राह्मणलाई नै यो भागवत कथा गर्नको लागि गोकर्णजीले नियुक्त गर्नुभयो। जब 12औं स्कन्धको कथा समाप्त भयो तब के भयो? बडा अद्भुत घटना घट्यो। सबैले ध्यान दिएर सुन्नुहोला। दिव्य रूप धरो जातस तुलसी दाम पण्डितः पीतवास घनश्यामो मुकुटी कुण्डलान्वित। बडा अद्भुत प्रसङ्ग आयो। त्यस प्रेतलाई सबैले दिव्य रूपधारी, तुलसी मालाधारी, पीताम्बर वस्त्रधारी, घनश्याम रूपधारी, सुन्दर मुकुट कुण्डलधारी रूपमा देखे। सबैले जति पनि त्यो भागवत कथामा आएका थिए सबैले बडा सुन्दर भागवत पार्षद स्वरूप धारण गर्यो। दिव्य पुरुष धारण गरेर भगवानको धामतिर गयो। गोकर्णजीलाई प्रणाम गरेर, ओहो भाइ हजुरले मेरो उद्धार गर्नुभयो। श्रीमद् भागवत अत्यन्त महिमाशाली हुनुहुन्छ। सबको उद्धार गर्नको लागि श्रीमद् भागवत भन्दा अरू केही पनि उपाय छैन भनेर यति वचन बोलेर धुन्धुकारी भगवत स्वरूप प्राप्त गरेर भगवान श्रीकृष्णको धामतर्फ प्रस्थान गर्यो। सबले यो देखे। यो देखेर सबैको मनमा लाग्यो, अरे के हो हामीले चाहिँ त्यस्तो गति प्राप्त गरेनौँ, त्यो प्रेतले चाहिँ कसरी प्राप्त गर्यो लौ न नि भनेर जब व्यासजीलाई सोध्नुभयो, व्यासजीले भन्नुभयो किन भन्दा तपाईँहरूले एकाग्रतापूर्वक ध्यानपूर्वक सुन्नु नै भएन। त्यो प्रेतले त्यो बाँसको लिङ्गोभित्र बसेर एकदमै ध्यानपूर्वक एकाग्रपूर्वक सुन्यो, त्यस कारणले गर्दा उसले त्यस्तो गति प्राप्त गर्यो। तपाईँहरूले प्राप्त गर्नु भने जहाँको तै तपाईँहरू हुनुहुन्छ। जब यो सुने श्रोताहरूले त्यसपछि सबैजनाले ल हुन्छ अब हामी पनि ध्यानपूर्वक सुन्नेछौँ, जसरी त्यो प्रेतले सुनेको थियो त्यसै गरेर अब फेरि पनि हजुरले यो कथा गर्नु पर्यो भनेर गोकर्णजीलाई निवेदन गरे। त्यसपछि गोकर्णजीले फेरि पनि त्यो कथाको पुनः आयोजना गर्नुभयो। सप्ताहको पुनः आयोजना भयो र सबैले एकदम ध्यान दिएर जसरी त्यो प्रेतले सुने त्यसै गरेर ध्यान दिएर कथा सुने। सबैले भगवत धाम प्राप्त गरे भन्ने प्रसङ्ग पद्म पुराणमा आउँदछ। मैले यहाँहरूलाई पद्म पुराणबाट यो प्रसङ्ग सुनाएँ। त प्रिय भक्तजन, प्रिय महानुभाव, यो कथा प्रसङ्गबाट हामीहरूले के राम्रोसँग बुझ्न सक्यो भन्दाखेरि प्रेत योनि प्राप्त गरेका, अकाल मृत्यु प्राप्त भएका, भूत योनि कुनै पनि दुर्दशाजनक योनिमा प्राप्त भएका जीवहरूको उद्धारका लागि अरू कुनै उपाय छैन। श्राद्ध त गरेर हुँदैन रहेछ, यद्यपि श्राद्ध गर्नुपर्छ। यहाँ गोकर्णजीले भन्नुभयो, हे दाजु मैले तपाईँको लागि त यत्रो श्राद्ध गरिदिएँ त गयामा गएर, तर ती प्रेतले भने तिम्रो श्राद्धले मलाई केही हुनेवाला छैन, अरू नै कुनै उपाय लगाऊ। त अरू केही उपाय भनेको के हो? एक मात्र भागवत कथा, श्रीमद् भागवत सप्ताह सुनेर मात्रै प्रेत योनिबाट मुक्ति मिल्छ, नत्र मिल्दैन। त आजको यो कथा प्रसङ्गबाट मलाई बिदा दिनुहोस्। हामीहरूमध्ये जो सुकेको पनि अकाल मृत्यु हुनसक्छ, जुनसुकै बेला जुनसुकै गतिले मृत्यु हुनसक्छ। त्यस कारणले गर्दा अहिलेदेखि यो जानिरहँ, आफन्तहरूलाई भनिरहँ, यदि अकालमा मेरो मृत्यु भयो भनेदेखि मेरो नाममा भागवत सप्ताह लगाइदिनु। र भागवत सप्ताह पनि कसलाई बोलाएर कि वैष्णव ब्राह्मणलाई बोलाउनु, भगवान श्रीकृष्णको भक्तलाई नै बोलाएर भागवत कथा लगाउनु। वैष्णव हुनु पर्यो, तिलकधारी हुनु पर्यो, ऊर्ध्वपुण्ड तिलकधारी हुनु पर्यो। त्यसपछि आएर माला जपिरहने वैष्णवको पनि आफ्नो लक्षण छ है। वैष्णव ब्राह्मणलाई बोलाएर 4 वैष्णव सम्प्रदाय छन्। श्री ब्रह्म रुद्र सनक वैष्णव क्षति पावन, श्री सम्प्रदाय रुद्रसन, श्री सम्प्रदाय रुद्र सम्प्रदाय, निम्बार्क सम्प्रदाय र गौडिया वैष्णव सम्प्रदाय। यी सम्प्रदायमध्ये कुनै एक सम्प्रदायबाट वैष्णव ब्राह्मणलाई बोलाएर चाहिँ भागवत कथाको आयोजना गर्ने हो भनेदेखि निश्चित अगति परेकाहरूको गति मिल्छ। यसमा कुनै सन्देह छँदै छैन। यो शास्त्रको वचन हो, 100% साइन गरेर राख्दा हुन्छ, अरू कुनै उपाय छैन यो बाहेक, श्रीमद् भागवत बाहेक। त यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आजको यो बडा महत्त्वपूर्ण प्रसङ्ग यहाँहरू सबैले ध्यान दिएर सुनिदिनु भयो। यहाँहरू सबैलाई राधा कृष्णको चरण कमल प्राप्त होस्। यहाँहरू सबैले यस्तो गति प्राप्त गर्नु नपरोस्, प्रेत योनि प्राप्त गर्नु नपरोस् भनेर पनि म प्रार्थना गर्न चाहन्छु। र यो च्यानललाई सब्सक्राइब गरिदिनु लागि यति महत्त्वपूर्ण विषयहरू यहाँहरूले सुन्न पाउनुहुन्छ। सनातन धर्म विज्ञानको प्रचार प्रसारमा पनि सहायता पुग्न छ। सोच्नुहुन्न यस्तो च्यानल सब्सक्राइब गर्नको लागि। जय जय श्री राधे निताय गौर सीतानाथ प्रेमानंदे। श्रीमद् भागवत कथा की जय। समस्त भक्त वृंद की जय।